युहन्ना अध्याय 19। तब पिलातसले येशूलाई लगेर कोरा लगाउन लाए, अनि सिपाहीहरूले काँडाको मुकुट गाथेर उहाँको शिरमा लगाइदिए र उहाँलाई बैजनी रङको वस्त्र पहिराइदिए र उहाँको नजिक आएर भने, प्रणाम यहुदीहरूका राजा। अनि तिनीहरूले उहाँलाई थप्पड लाए। फेरि बाहिर निस्केर पिलातसले तिनीहरूलाई भने, हेर, म यिनलाई तिमीहरू कहाँ बाहिर ल्याइरहेछु र तिमीहरूलाई जनाउन चाहन्छु म यिनमा केही दोष पाउँदिन। तब काँडाको मुकुट र बैजनी रङको वस्त्र पहिरिएका येशू बाहिर आउनुभयो र पिलातसले तिनीहरूलाई भने, हेर यो मानिस। जब मुख्य पुजारीहरू र पहरेदारहरूले उहाँलाई देखे, तिनीहरू यसो भन्दै चिच्याउन लागे, त्यसलाई क्रुसमा टाङ्नुहोस्, त्यसलाई क्रुसमा टाङ्नुहोस्। पिलातसले तिनीहरूलाई भने, तिमीहरूले नै यिनलाई लगेर क्रुसमा टाँग, किनभने म यिनमा केही दोष पाउँदिन। यहुदीहरूले उनलाई जवाफ दिए, हाम्रो एउटा व्यवस्था छ र त्यस व्यवस्था अनुसार यो मर्नै पर्छ, किनकि यसले आफैलाई परमेश्वरको पुत्र तुल्याएको छ। यो कुरो सुनेर पिलातस झन् डराए। उनी फेरि महलभित्र पसे र येशूलाई सोधे, तिमी कहाँका हौ? तर येशूले उनलाई केही जवाफ दिनु भएन। यसकारण पिलातसले उहाँलाई भने, के तिमी मसँग बोल्दैनौ? तिमीलाई छोडिदिने अधिकार मसँग छ र तिमीलाई क्रुसमा टाँग्ने अधिकार पनि मसँग छ भन्ने तिमीलाई थाहा छैन? येशूले जवाफ दिनुभयो, तपाईँलाई माथिबाट नदिएको भए म माथि तपाईँको केही अधिकार हुने थिएन, यसकारण मलाई तपाईँका हातमा सुम्पिदिने अझ बढी पापको दोषी छ। त्यसपछि पिलातसले उहाँलाई छोडिदिन बढी प्रयत्न गरे, तर यहुदीहरू यसो भन्दै कराए, यदि तपाईँले यस मानिसलाई छोडिदिनुभयो भने तपाईँ कैसरका मित्र हुनुहुन्न, आफैलाई राजा हुँ भनी दाबी गर्ने प्रत्येक कैसरको विरुद्धमा हुन्छ। पिलातसले यी कुरा सुनेर येशूलाई बाहिर ल्याएर उनी ढुङ्गाका पाटी भनिने ठाउँमा, जसलाई हिब्रूमा गब्बत्था भनिन्छ, न्याय आसनमा बसे। त्यस समय निस्तार चाडका तयारीको दिन थियो, दिउँसोको करिब 12 बजेको थियो। पिलातसले यहुदीहरूलाई भने, हेर तिमीहरूका राजा। तर तिनीहरू यसो भन्दै चिच्याए, लैजानुहोस्, लैजानुहोस्, त्यसलाई क्रुसमा टाँग्नुहोस्। पिलातसले तिनीहरूलाई सोधे, के म तिमीहरूका राजालाई क्रुसमा टाँगु? मुख्य पुजारीहरूले जवाफ दिए, कैसर बाहेक हाम्रो अरू राजा छैन। तब उनले उहाँलाई क्रुसमा टाँग्न तिनीहरूका हातमा सुम्पिदिए। यसकारण सिपाहीहरूले येशूलाई जिम्मा लिए। उहाँ आफ्नो क्रुस आफै बोकेर खप्परे भनिने ठाउँमा जानुभयो, जसलाई हिब्रूमा गलगत्था भनिन्छ। त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र उहाँसँग अरू दुईजनालाई टाँगे, एकजनालाई एकापट्टि र अर्कालाई अर्कोपट्टि, अनि माझमा येशूलाई। पिलातसले एउटा दोषपत्र पनि लेखे अनि क्रुसमाथि टाँसिदिए। त्यसमा यही लेखिएको थियो, नासरतका येशू, यहुदीहरूको राजा। अब धेरै यहुदीहरूले यो दोषपत्र पढे, किनभने येशू क्रुसमा टाँगिनु भएको ठाउँ सहरको नजिकै थियो। यो हिब्रू, ल्याटिन र ग्रिक भाषामा लेखिएको थियो। यहुदीहरूका मुख्य पुजारीहरूले पिलातसलाई भने, यहुदीहरूका राजा भन्ने होइन, तर यसले म यहुदीहरूका राजा हुँ भनौँ भनी लेख्नुहोस्। पिलातसले जवाफ दिए, मैले जे लेखेँ लेखेँ। जब सिपाहीहरूले येशूलाई क्रुसमा टाँगे, तब तिनीहरूले उहाँका वस्त्र लिएर प्रत्येक सिपाहीलाई एक एक भाग हुने गरी 4 भाग गरे। उहाँको बाहिरी वस्त्र पनि लिए, तर त्यो वस्त्र चाहिँ सिउनी नभएको, माथिदेखि तलसम्म बुनेको सग्लो थियो। यसकारण तिनीहरूले आपसमा भने, यो चाहिँ नच्यातौँ, तर यो कसको हुने हो भने चिट्ठा हालौँ, धर्मशास्त्र पुरा होस् भनेर नै यो भएको थियो। तिनीहरूले मेरो वस्त्र आफू आफूमा बाँडे र बाहिरी वस्त्रमा चाहिँ चिट्ठा हाले। यसकारण सिपाहीहरूले यो काम गरे। अनि येशूको क्रुसको नजिक उहाँकी आमा, उहाँकी आमाकी बहिनी क्लोपासकी पत्नी मरियम र मरियम मग्दलनी उभिरहेका थिए। जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिक उभिरहेका देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी, हेर्नुहोस् तपाईँको छोरो। अब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे। यसपछि येशूले सबै कुरा अब सिद्धिए भनी जानेर धर्मशास्त्र पुरा होस् भनी भन्नुभयो, मलाई तिर्खा लाग्यो। त्यहाँ सिर्काले भरिएको एउटा भाँडो राखिएको थियो। यसकारण सिर्काले भरिएको स्पन्ज एउटा हिसाबको हाँगामा राखेर तिनीहरूले उहाँको मुखमा पुर्याइदिए। जब येशूले सिर्का लिनुभयो, तब उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो। त्यो दिन तयारीको दिन थियो, यसकारण यहुदीहरूले सबातमा, विशेष गरी यस सबातमा जुन चाहिँ महत्त्वपूर्ण थियो, मृत शरीरहरू क्रुसमा नरहुन् भनी पिलातसलाई बिन्ती गरे र तिनीहरूका खुट्टा भाँचेर तिनीहरूका शरीर लगिउन् भनी माग गरे। तब सिपाहीहरू आएर उहाँसँग क्रुसमा टाँगिएकाहरूका खुट्टा भाँचे,
पहिले एकजनाको त्यसपछि अर्कोको। जब तिनीहरू येशू कहाँ आए तिनीहरूले देखे कि उहाँको मृत्यु अघि नै भइसकेको रहेछ र उहाँका खुट्टा भाँचेनन्। तर सिपाहीहरूमध्ये एकजनाले उहाँको कोखामा भालाले घोच्यो र तुरुन्तै रगत र पानी निस्क्यो। तिमीहरू पनि विश्वास गर्न सक भनी यो देख्नेले गवाही दिएको हो र उसको गवाही साँचो छ र साँचो बोल्दछु भनी ऊ जान्दछ। उहाँको कुनै पनि हड्डी भाँचिने छैनन् भन्ने धर्मशास्त्रको वचन पुरा होस् भनेर यी कुरा हुन आए। अनि फेरि अर्को ठाउँमा धर्मशास्त्र भन्छ, जसलाई तिनीहरूले घोचेका छन् तिनीहरूले उहाँलाई हेर्नेछन्। त्यसपछि अरिमाथियाको योसेफ, जो यहुदीहरूको डरले गर्दा गुप्तमा मात्र येशूको चेला थिए, तिनले पिलातसलाई येशूको मृत शरीर लैजान पाऊ भनी बिन्ती गरे। पिलातसले अनुमति दिए। तब तिनले आएर उहाँको मृत शरीर लगे। अनि अघि उहाँ कहाँ राति आउने निकोदेमस पनि प्राय 33 किलो मुर्रा र एलावा मिश्रित द्रव्य लिएर उहाँ कहाँ आए। यसरी तिनीहरूले येशूको शरीर यहुदीहरूको दफन कार्यको रीति अनुसार सुगन्धित द्रव्यसँग सुती कपडामा बाँधे। उहाँ क्रुसमा टाँगिनु भएको ठाउँमा एउटा बगैँचा थियो। त्यस बगैँचामा कहिले कोही नराखिएको एउटा नयाँ चिहान थियो, किनकि यहुदीहरूका तयारीको दिन थियो अनि त्यो चिहान पनि नजिकै थियो र तिनीहरूले येशूलाई त्यही चिहानमा राखे। योहन्ना अध्याय 20। हप्ताको पहिलो दिन बिहान अध्ययारो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाइएको देखिन्। तिनी सिमोन पत्रुस र येशूले माया गर्नुहुने अर्को चेला कहाँ दगुरेर गइन् र तिनीहरूलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट बाहिर लगेछन् र उहाँलाई कहाँ राखेका छन् सो हामी जान्दैनौँ। तब पत्रुस र अर्को चेला बाहिर निस्केर चिहानतिर गए। ती दुवै सँगसँगै दगुरे, तर अर्को चेला पत्रुसलाई उछिनेर चिहानमा अगाडि आइपुग्यो। चिहानभित्र निहुरेर हेर्दा तिनले सुती कपडाहरू मात्र पडिरहेका देखे, तर तिनी भित्र पसेनन्। सिमोन पत्रुस त्यसको पछि पछि आए र चिहानभित्र पसे, अनि तिनले पनि मलमलको बेर्ने कपडाहरू मात्र त्यसै पडिरहेका देखे। उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ मलमलका कपडाहरूसँग थिएन, तर अलग्गै एक ठाउँमा पट्याएर राखिएको थियो। तब चिहानमा पहिले आइपुग्ने अर्को चेला पनि भित्र पसे र त्यो देखेर तिनले विश्वास गरे, किनभने तिनीहरूले उहाँ मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन्। त्यसपछि ती चेलाहरू आफ्नो घर फर्के। तब मरियम चिहान बाहिर रुँदै उभिरहेकी थिइन्। तिनले रुँदै चिहानतिर निहुरेर हेरिन् र जहाँ येशूको मृत शरीर राखिएको थियो त्यहाँ सेता वस्त्र लाएका दुई स्वर्गदूतहरूलाई, एकजना शिरतिर र अर्को पाउँतिर बसिरहेका तिनले देखिन्। उनीहरूले तिनलाई भने, नारी किन रुन्छौ? तिनले उनीहरूलाई भनिन्, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। यी कुरा भनेर तिनी पछिल्लोतिर फर्किन् र तिनले येशूलाई उभिरहनु भएको देखिन्, तर येशू नै हुनुहुन्छ भनी चिनिनन्। येशूले तिनलाई भन्नुभयो, नारी तिमी किन रुँदैछौ? कसलाई खोज्दैछौ? तिनले उहाँलाई माली भन्ठानेर भनिन्, हजुर, तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नुभएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। येशूले तिनलाई भन्नुभयो, मरियम। तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन्, रब्बोनी, अर्थात् हे गुरुजी। येशूले तिनलाई भन्नुभयो, मलाई नछोऊ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु। मरियम मग्दलिनी गइन् र चेलाहरूलाई सुनाइन्, मैले प्रभुलाई देखे अनि उहाँले भन्नुभएका कुरा तिनीहरूलाई तिनले भनिदिइन्। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ, जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूका माझमा उभन्नुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनु भयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्माले हो जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ, र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। येशू आउनुहुँदा 12 जनामध्ये एकजना दिदुमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएनन्। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौ। तर तिनले उनीहरूलाई भने,
जबसम्म म उहाँका हातमा किल्लाहरूका डोब देख्दिनँ र किल्लाहरूका डोबमा मेरा औँला हाल्दिनँ, उहाँको खोखामा मेरा हात हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन। 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्रै थिए। थोमा पनि तिनीहरूसँग थिए। ढोकाहरू बन्द थिए, तर येशूभित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर। तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर, तर विश्वासी हौ। थोमाले उहाँलाई भने, मेरा प्रभु र मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेका कारणले ममाथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। येशूले अरू धेरै चिन्हहरू चेलाहरूका सामुन्ने गर्नुभयो, जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर, र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। योहन्ना अध्याय 21। त्यसपछि चेलाहरू कहाँ तिबेरियस समुद्रको छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो। उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो, सिमोन पत्रुस, दिदुमस भन्ने थोमा, गालिलका काना नगरका नथानिल, जबदियाका दुई छोराहरू र उहाँका चेलाहरूमध्ये अरू दुईजना एकसाथ थिए। सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँग आउँछौ। तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेनन्। बिहान हुन लागेको थियो, येशू किनारामा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेट्टाउनेछौ। तब तिनीहरूले जाल हाने र माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन्। येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभु पो हुनुहुँदो रहेछ। उहाँ प्रभु पो हुनुहुँदो रहेछ भन्ने सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपटे, किनभने तिनले वस्त्र खोलेका थिए र समुद्रमा हामफाले। अरू चेलाहरू डुङ्गामै बसी जाल तान्दै आए। तिनीहरू किनारदेखि टाढा होइन, तर प्रायः 100 मिटर जतिमा थिए। जब तिनीहरू किनारमा उत्रे, तब तिनीहरूले कोइलाको भुङ्ग्रोमा माछा राखिएका र रोटी देखे। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले भर्खरै पक्रेका माछाबाट केही ल्याऊ। तब सिमोन पत्रुसले डुङ्गामा चढेर 153 ठुला ठुला माछाले भरिएका जाल पाखामा तानी ल्याए, तर यति धेरै भए तापनि जाल फाटेन। येशूले तिनीहरूलाई भन्नुभयो, आएर खाऊ। चेलाहरूमध्ये कसैले पनि तपाईँ को हुनुहुन्छ भनी सोध्ने आँट गरेन, किनकि तिनीहरूले उहाँ प्रभु हुनुहुन्छ भनी जान्दथिए। येशू आउनुभयो र रोटी लिएर तिनीहरूलाई दिनुभयो, र त्यसै गरी माछा पनि दिनुभयो। मृतकबाट जीवित भई उठ्नु भएपछि येशू चेलाहरू कहाँ प्रकट हुनुभएको यो तेस्रो पल्ट थियो। जब तिनीहरूले खाइसके, तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, योहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई फुवाऊ। उहाँले दोस्रो पल्ट तिनलाई भन्नुभयो, योहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, योहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई, के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। साँच्चै म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ, तिमी आफैले आफ्ना पटुका बाँध्थ्यौ र जहाँ इच्छा लाग्थ्यो जान्थ्यौ, तर जब तिमी बुढा हुनेछौ, तब तिमीले आफ्नो हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ, र तिमी जहाँ जान चाहँदैनौ त्यहाँ लगिनेछौ। कुन किसिमको मृत्युद्वारा तिनले परमेश्वरको महिमा गर्नेछन्, त्यसको सङ्केत गर्दै उहाँले यो भन्नुभएको थियो। यति भनेर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग।
पत्रुसले पछि फर्केर हेर्दा येशूले प्रेम गर्नुहुने चेलालाई पछि पछि आउँदै गरेका देखे। यिनले नै बेलुकीको भोजनको बेलामा उहाँको छातीमा ढल्केर प्रभु तपाईँलाई पक्राइदिने को हो भनी सोधेका थिए। तिनलाई देखेर पत्रुसले येशूलाई भने, प्रभु यिनको चाहिँ के हुने? येशूले पत्रुसलाई भन्नुभयो, म नआएसम्म तिनी पर्खिरहन् भन्ने मेरो इच्छा भए पनि तिमीलाई के? तिमी मेरो पछि लाग। यसै कारण ती चेला मर्दैनन् भन्ने कुरा भाइहरूका बीचमा फैलियो। येशूले तिनी मर्दैनन् भन्नुभएको थिएन, तर म नआएसम्म तिनी पर्खिरहन् भन्ने मेरो इच्छा भए पनि तिमीलाई के भन्नुभएको थियो। यी तिनै चेला हुन् जसले यी कुराका विषयमा गवाही दिँदछन् र यी कुरा लेखेका छन्, अनि हामी जान्दछौँ कि तिनको गवाही साँचो छ। येशूले अरू पनि धेरै काम गर्नुभयो। तीमध्ये प्रत्येकको बारेमा लेखिने हो भने मलाई यस्तो लाग्छ कि तिनका विषयमा लेखिएका पुस्तकहरू संसारैभरि पनि अटाउने थिएनन्।